हिजो हामीले भेक्टरको डट प्रोडक्ट निकाल्न सिक्यौं, एंगल निकाल्न सिकाएँ मैले। परपेंडिकुलर सो गर भन्यो भने के गर्नुपर्छ त्यो पनि थाहा पायो। अनि फाइन्ड द एंगल बिट्विन टू भेक्टर ए एन्ड बी भन्यो भने के गर्नुपर्छ त्यो पनि थाहा पायो तिमीहरूले। र प्रोजेक्सन अफ ए अन बी एन्ड प्रोजेक्सन अफ बी एन्ड ए त्यो पनि तिमीहरूले निकाल्न जान्यौ। जाने कि जानेन? र यति कुरा भइसकेपछि सुन्नुहोस् है, यति कुरा भइसकेपछि यो टाइपको चाहिँ एक्जाममा आउँछ। एउटा आज हामी यो टाइपको गरौँ ल। हेर त यहाँ इन एनी triangle ABC proved by vectorically that अब एकछिन क्वेसन कसरी बन्छ भन्ने कुरा हेर है। यहाँ क्वेसनको फर्मेट पनि जान्न पर्छ। जस्तो यता हेर त, मैले तीनटा क्वेसन लेख्छु, तीनटै क्वेसनमा सेम फर्मेट छ। जस्तो यता हेर, ए स्क्वायर इक्वल टू बी स्क्वायर प्लस सी स्क्वायर लेखिरहेको छ माइनस 2bc cos a भन्ने। अब एउटा क्वेसन यो पनि आउन सक्छ। 2 नम्बरमा बी स्क्वायर इक्वल टू ए स्क्वायर प्लस सी स्क्वायर माइनस, अब यहाँ के होला भन्नु त तिमीहरू मलाई, एसी भयो भने 2ac cos, यहाँ एंगल चाहिँ बी होला, बी इक्वल टू भएको बेला बी एंगल। एन्ड क्वेसन नम्बर 3 मा चाहिँ सी स्क्वायर इक्वल टू भयो भने के होला, यहाँ माथिबाट फर्मेटमा भन्न सक्छौ। माथिल्लो फर्मेटबाट कसरी बन्छ होला भन्न सकिन्छ कि छैन? ल यो सी स्क्वायर भयो भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos c होला। ठिक छ। यो टाइपको चाहिँ तीनवटा क्वेसनको फर्मेट हेर, कुन प्याटर्नमा बनाएको छ त्यो चाहिँ बुझ्नुपर्छ पहिला सुरु। तिमीहरूको इक्जाममा तीनटै आउँछ भने होइन, कुनै यो पनि आउन सक्छ, यो पनि आउन सक्छ, यो पनि आउन सक्छ। तर तीनटै क्वेसनलाई सेम मेथडबाट गर्छु। यसलाई चाहिँ बुझ्न कोसिस गर्ने, इक्जाममा चाहिँ बढी इम्पोर्टेन्ट छ है। यो फर्मुला पनि हो, थ्योरम पनि हो। प्रुफ बाई भ्याक्टोरिकली भन्छ अथवा प्रुफ बाई भ्याक्टर मेथड भन्ने आउँछ। भ्याक्टर मेथड भन्यो भने भ्याक्टोरिकली गर्ने हो। अब यसको सोल्युसन हेर त ल। सोल्युसनमा चाहिँ सुरुमा तिमीहरू के गर्दै भने एउटा ट्रायंगल बनाउँछु। हेर है, यहाँ ट्रायंगल भयो, यसको नाम एबीसी, यहाँसम्म बुझ्ने है, एबीसी भनेर नाम राख्ने। अब एउटा अर्को कुरा बुझ्नै पर्ने कुरा के हो भने यसलाई रेगुलर एरो लगाइदिनु। यहाँ हेर त, एरो रोटेसन हेर है, यहाँ कुन टाइपमा गरिरहेको छ। ठिक छ। यसरी चाहिँ रेगुलर एरो लगाइदिनु सकिन्छ। अनि ए यहाँ छ भने यसको अपोजिट भेक्टरलाई स्मल ए भनेर भेक्टर ए लेट गरिदिनु। यो बी छ भने बी को अपोजिटलाई स्मल बी भन्ने बुझिन्छ कि छैन? यहाँ सी छ भने यसको अपोजिटलाई के भन्न पाइन्छ होला? स्मल सी भन्न पाइन्छ। पाइन्छ पाइँदैन? हो, यो जे चित्रमा गरेका छौँ त्यही चिज हामी इन एनी ट्रायंगल एबीसी लेट के गर्यौँ त भन्दाखेरि यहाँ हेरेर भन है मलाई। बीसी को भ्यालु कति भयो, भेक्टर बीसी को भ्यालु कति भयो, भेक्टर बीसी को भ्यालु कति भयो, भेक्टर ए भयो भएन? ठिक छ। बीसी को भ्यालु चाहिँ भेक्टर ए। अनि यो सीए हो कि एसी हो? देखिने डिरेक्सन देखिने, डिरेक्सन देखाइरहेको चाहिँ तिमीले उल्टो भन्छौ त। तिमीले भेक्टर पढिरहेको होइन, भेक्टरमा चाहिँ मलाई त्यही भन्न पाइन्छ र? मैले अस्ति नै सिकाइसकेको छु। यहाँ एसी भन्नु र सीए भन्नु सेम होइन, डिरेक्सन हेर्नुपर्छ। भेक्टर भनेकै डिरेक्सन बुझ्नुपर्छ। यहाँ देखाइरहेको छु, सीए को भ्यालु चाहिँ बी हो, एसी को भ्यालु होइन। यही चिज हामी अरू भेक्टर बाहेक अरू च्याप्टरमा पढ्ने हो भने एसी भन्नु र सीए भन्नु सेम हुन्छ भनेर पढाइसकेको छु। यहाँ एदेखि सीसम्म डिस्टेन्स 5 सेन्टिमिटर छ भने सीदेखि एसम्म पनि 5 हुन्छ। तर एरो लगाएको छ यहाँ डिरेक्सन, यसले एरो लगायो भने
यो भनेको एदेखि सीसम्म जाने हो, यो भनेको सीदेखि एसम्म जाने हो। एदेखि सीसम्म जाने र सीदेखि एसम्म जानेको सङ्गत कसरी हुनसक्छ? डिरेक्सन चेन्ज छैन हो, त्यसैले यो चिज चाहिँ सेम हुँदैन, चाहिँ मलाई त्यही भन्न पाउँदैन है। त्यसो भए यहाँनिर यो CA को भ्यालु सी भेक्टर CA को भ्यालु के हो? भेक्टर B हो। एन्ड अर्को भन यो के हो? AB हो कि BA? AB को भ्यालु भेक्टर कति छ? C भयो। यहाँसम्म बुझिन्छ? यहाँसम्म क्लियर छ? नि यति लेख्न सकिन्छ नि। अब त्यसो भए तिमीले एउटा कुरा चाहिँ पढेको हुनुपर्छ, त्यो के भन्दाखेरि बायोलोजी ट्रायंगल लॉ ऑफ भेक्टर एडिसन। अब ट्रायंगल अफ भेक्टर एडिसनले के भन्छ त भन्ने कुरा म यहाँ देखाउँछु, तिमीहरू हेरेर देख्छु नि। कुनै पनि एउटा त्रिभुज छ भने यसको नाम A छ, B छ, C छ अथवा PQR हुनसक्छ, XYZ हुनसक्छ। सुनिराखेको छ मैले? यहाँ A देखि B सम्म जाने, B देखि C सम्म जानु, A देखि B सम्म जानु र B देखि C सम्म जानु भन्नु नै A देखि C सम्म जानु हो भन्छ। भनेको मतलब के हो भने A देखि B सम्म जाने, A देखि B सम्म जाने प्लस B देखि C सम्म जाने, A बाट B जाने, B बाट C जाने भनेकै के हो? A देखि C जानु हो भन्छ। यो रुल केले त भन्दाखेरि ट्रायंगल अफ भेक्टर एडिसनले यस्तो भन्छ। तर हामीले 10 क्लासमा के पढाएको छौँ, सानो क्लास 8-9 मा के पढाएको छौँ भने यो प्लस यो भनेको AB प्लस BC भनेको AC सँग कहिले पनि इक्वल हुन सक्दैन। यो अलवेज ग्रेटर देन भनेर पढाएको छ, थाहा छ तिमीलाई? यो जहिले कुनै पनि त्रिभुजको 3वटा भुजामध्ये कुनै पनि 2टा भुजाको योगफल तेस्रो भुजाभन्दा ठुलो हुन्छ भनेको छ। सम अफ द टू साइड्स अफ अ ट्रायंगल इज ग्रेटर देन द थर्ड साइड भनेर पढाएको छ। सम अफ एनी टू साइड भनेको यो 2टा जुन पनि कुनै पनि 2टा साइडहरूको योगफल सम अफ टू साइड्स इज ग्रेटर देन, यो 2टा चाहिँ ग्रेटर देन हुन्छ, अलवेज ग्रेटर देन द थर्ड साइड भन्दा ठुलो हुन्छ भन्ने पढाएको छ। यहाँ ठुलो कतिखेर हुन्छ त भन्दाखेरि लेन्थ दिएको बेला हो कि डिस्टेन्स भएको बेला। तर अहिले हामी के को कुरा गरिरहेको छौँ? भेक्टर कुरा गरिरहेको छौँ। भेक्टरले के भन्दो रहेछ त भन्दाखेरि भेक्टरले डिरेक्सन देखाइरहेको छ। A देखि B सम्म जानु र B देखि C सम्म जानु भनेकै A देखि C सम्म हो भन्छ, अथवा B देखि C सम्म जानु, C देखि A जानु भन्नु नै के हो? C देखि A सम्म जानु हो भन्छ। कुरा बुझ्यो? यस्तो रुललाई सेटिस्फाई गर्यो भने यो रुललाई सेटिस्फाई गर्नलाई के भन्दा रहेछ भन्दाखेरि ट्रायंगल अफ भेक्टर एडिसन भन्छ। ठीक छ? अब त्यसले अब मलाई भन त ट्रायंगल अफ भेक्टर एडिसन यो साइडले पनि हुन्छ, यो साइडले पनि हुन्छ, यो साइडले पनि जुनलाई पनि हुन्छ, कुनै एउटालाई दियो। यहाँदेखि BCCA इक्वल टु के हुन्छ त? BA। अथवा A देखि B, B देखि C बराबर के हुन्छ? A देखि C जसरी भने पनि हुन्छ। ठिक छ? अहिले हामी डिरेक्सनतिर नहेरिकन सिधा ट्रायंगलतिर हेर्नु, साइड जोडेर हेर्नु। ल त्यसो भए के गर्नु त भन्दाखेरि A देखि B प्लस B देखि C भनेको A देखि C हो कि हैन भन? हो कि हैन? यहाँ AB प्लस BC भनेको AC हो। ठिक छ? अथवा BC प्लस CA भनेको BA हो। जसरी लेख्ने हुन्छ, एउटै लेख्नुपर्छ भन्ने छैन। तिमीहरूको बुकमा चाहिँ अलग लेखा पनि हुनसक्छ, अरूले अलग लेख्न पनि सक्छन्, कुरो एउटै हो, मिनिङ बुझ्यो भइहाल्छ। यहाँसम्म क्लियर छ? केही छ पनि बुझ? केही छ? ल त्यसो भए यता AB को भ्यालु कति छ ल भनौँ न। AB को भ्यालु कति छ भने यहाँ हेरेर पनि हुन्छ, यहाँ हेरेर पनि हुन्छ, यहाँ पनि लेखिसकेको छौँ, हामी यहाँ पनि लेखेछौँ। AB को भ्यालु C भेक्टर प्लस को प्लस BC कहाँ छ त? BC को भ्यालु कति हो? भेक्टर A हो बराबर AC को भ्यालु कति हो? AC को भ्यालु कति हो? हो माइनस B। किन हो? यहाँ फेरि एकचोटि हेरिराखौँ, यो CA भनेको चाहिँ हामीले B लेट गरेका छौँ,
यसलाई माइनस गर्न पाइन्छ भनेर पढाएको छौँ अगाडि हो किन त्यसमा CA को भ्यालु B भयो भने CA भनेको त हाम्रो CA भनेको B भयो भने CA लाई कसरी लेख्न पाइन्छ माइनस AC लेख्न पाइन्छ हामीलाई चाहिने माइनस AC को भ्यालु छ त्यसो भए यो भनेको माइनस फेरि AC भ्यालु चाहिने त्यसरी हो माइनस चाहिने के को अरे AC को भ्यालु इक्वल टु वाट भनिरहेको छु हो मैले AC भनेको माइनस CA हो कि हैन हो नेगेटिभ भेक्टर भनेर पढाएको छौँ हामीले यो माइनस को माइनस CA भनेको हाम्रो बच्च रे B भनेपछि यसलाई डाइरेक्ट के भन्न पाइन्छ यसो डाइरेक्सन हेरे पनि हुन्छ C बाट A भनेको B हो A बाट C भनेको माइनस B हुन्छ डाइरेक्सनको कारणले हो C बाट A भनेको कति अरे B त्यसो यसको AC चाहिएको छ त्यहाँ के चाहिएको छ AC चाहिएको छ AC को भ्यालु कति हुन्छ माइनस B हुन्छ माइनस कहाँ छ त भन्ने हैन फेरि नेगेटिभ भेक्टरको मिनिङ अनुसार CA इक्वल टु B छ भने AC बराबर माइनस B हुन्छ कति हुन्छ अरे माइनस B भयो भयो भएन यहाँसम्म बुझ्यो बुझेन यो ल अब म तिमीलाई एउटा कुरा अर्को भन्छु ध्यान दियो होइन एकछिन नले अब भन त तिमीहरू मलाई यहाँ यो क्वेसनमा चाहिँ कुनै एउटा प्रुभ गरौँ कुन क्वेसन गरौँ होला कुन क्वेसन यहाँ A B C मध्ये म एउटा सिकाउँछु ल A इक्वल टु भनौँ न एकछिनलाई A इक्वल टु वाला गरेर दिन्छु ठिक छ ल A इक्वल टु वाला A वाला प्रुभ गर्नु पर्यो भने यहाँनिर A इक्वल टु भ्यालु निकाल्न सजिलो हुन्छ भेक्टर A इक्वल टु कति भयो उता लगायो भने माइनस B माइनस C हुने भयो B वाला प्रुभ गर्नु पर्यो भने B इक्वल टु गर्नु यहाँ B छँदैछ यसलाई यता लेख्नु उता लेख्नु अथवा यतिकै गरे पनि ठिक छ B यहाँ B निकालेकै छ कि छैन यो C वाला प्रुभ गर्नु पर्यो भने C इक्वल टु गर्नु यहाँ C इक्वल टु कति राख्नु यसलाई उता हालिदिनु ठीक छ म तीनटै क्वेसन सेम तरिकाले भन्दैछु यहाँ A वाला प्रुभ गर्नुपर्ने हुनाले यति गर्नु यसलाई 1 गर्दियो ल त्यसो भए स्क्वायरिङ both sides we get vector A को स्क्वायर माइनस भेक्टर B माइनस भेक्टर C को स्क्वायर स्क्वायरिङ बोथ साइड गर्छु हेर है त भेक्टर A को स्क्वायर भनेको A स्क्वायर मात्र हुन्छ किन हुन्छ भन्नु किन हुन्छ भेक्टर A को स्क्वायर के रे स्क्वायरले काटिन्छ हो ल ठीक छ भेक्टर को स्क्वायर लगाउने बित्तिकै भेक्टर हटेर म्याग्निट्युडमा चेन्ज हुन्छ यो स्केलर क्वान्टिटी भइहाल्छ एरो हटिहाल्छ मिनिङ जसरी पढ्ने यहाँनिर फेरि एकचोटि भन्दैछु भेक्टर A को स्क्वायर भनेको A स्क्वायर हुन्छ किन हुन्छ त भन्दाखेरि त्यो म्याग्निट्युडमा चेन्ज हुन्छ स्क्वायरले म्याग्निट्युडमा चेन्ज गराउँछ त्यो स्केलर क्वान्टिटी मात्रै हुन्छ त्यो भेक्टर रहँदैन भनेको हुन्छ एरो रहँदैन रहन्छ त कसरी रहँदैन ल हेर A स्क्वायर भनेको भेक्टर A डट भेक्टर A होइन हो किन तिमीहरूले A डट B को फर्मुला के पढाएको छौ AB cos थीटा पढाएको छ त्यसमा यहाँनिर के हुने भयो A cos थीटा थीटा भने के भने पढाएको थिएँ मैले थीटा भनेको एंगल हो किन कसको यहाँ A र B को बिचको A र B को बिचको एंगल बनाएको थिएँ मैले तर यहाँ A र A को बिचको एंगल भनेपछि A र A को एंगल A ले A सँग कति डिग्री बनाउँछ 0 डिग्री हुन्छ A ले A सँगै भनेपछि त आफैसँग कति डिग्री बनाउँछ 0 डिग्री बनाउँछ भनेपछि यो कति भयो 0 भयो यो A स्क्वायर भयो यो cos 0 भ्यालु कति भयो 1 भयो बराबर A स्क्वायर भयो के भयो हो यस्ता कुराहरु पनि साना कहिलेकाहीँ एक्जाममा आइदिन सक्छ तिमीहरूले सिम्पल बुझेकै मिनिङबाट यो गर्न सक्नुपर्छ फेरि यो छुट्टै पढ्ने भन्ने कुरा हुन्न यहाँ जो अगाडि युज भएको छ त्यही चीजलाई युज गर्ने यो त हामीले पढाएको छौं त A डट B बराबर AB cos थीटा पढाए हैन A डट B बराबर AB cos थीटा पढाएको छ भने A स्क्वायर को भ्यालु जान्नु पर्यो B स्क्वायर भ्यालु जान्नु पर्यो C स्क्वायर भ्यालु जान्नु पर्यो P स्क्वायर भन्ने जान्नु पर्यो जान्नु पर्दैन हो यसरी आयो ल अब त्यसमा हेरे यो फर्मुला खोल्न आउँछ यो तिमीलाई दुईटै ठाउँमा माइनस भयो भने एक सुन राख दुईटै ठाउँमा माइनस भयो भने यो प्लस को फर्मुला खोल्दा हुन्छ अथवा यो माइनस र यो माइनसलाई कमन तानेर स्क्वायरले के गराइदिन्छ प्लस बनाइदिन्छ त्यसैले यो B स्क्वायर प्लस C स्क्वायर को फर्मुला खोल्दा हुन्छ दुईटै ठाउँमा माइनस भयो भने त्यो प्लस को फर्मुला खोल्नु भइहाल्यो त प्लस को फर्मुला खोल्दाखेरि के हुन्छ भने भन्दा A स्क्वायर प्लस B स्क्वायर को फर्मुला थाहा छ
ए स्क्वायर प्लस 2ab ए प्लस बी को होल स्क्वायर फर्मुला के अरे ए प्लस बी को होल स्क्वायर फर्मुला है ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab हैन अथवा बीचमा 2ab राखेर पछाडि बी स्क्वायर राखेर हुन्छ हामीलाई प्रुभ गर्नुपर्ने यो टाइपको भएको हुनाले मैले के गर्ने यो बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2ab भन्नाले बी सी यहाँ चाहिँ भ्याक्टर हट्यो यहाँ चाहिँ किन हटेन होला खासै ए हिस्सेको होइन यो बी स्क्वायर सी स्क्वायर भनेपछि बी स्क्वायरको किन राख्नु पर्यो स्क्वायर भन्ने बित्तिकै तिमीहरूले के बुझ्यौ भने भ्याक्टर रहँदैन किन रहँदैन यसरी रहँदैन त्यो ए स्क्वायरमा रहन्न भने बी स्क्वायरमा किन रहला अनि के सी स्क्वायरमा रहन्छ त रहँदैन बुझ्यो नि अब यो ए स्क्वायर छँदैछ यो बी स्क्वायर प्लस सी स्क्वायर भयो प्लस 2 यहाँनिरको डट फर्मुला लगाउन सक्छ यहाँनिर ए डट बी को फर्मुला हैन ए डट बी को फर्मुला भने हैन इक्वल टु यो बीसी cos थीटा हो cos थीटा भन्नाले के हो अब एकछिन बुझ्नु यो तिमीले बुझिसकेका छौ यो मेटादिन्छु यो सोलुसनको बीचमा चाहिँ लेख्नु हुन्न है त ल मैले सोलुसन यति मात्रै हो अब एकछिन फेरि सुन भ्याक्टर ए डट बी को फर्मुला हाम्रो के थियो भने ए बी cos थीटा थियो त्यसैले बी डट सी को फर्मुला पनि के हुने भयो बी डट सी को फर्मुला पनि के हुने भयो बीसी cos अनि थीटा भन्ने ठाउँमा कति राख्नु त भन्दाखेरि cos कति राख्नु त भन्दाखेरि थीटा भन्ने त एंगल हो cos को बीचको एंगल ए र बी को एंगल यहाँ के होला बी र सी को एंगल अब बी र सी को एंगल कति हेरौँ बी र सी को एंगल हेरौँ है त बी र सी को एंगल हेर यसको हेरौँ यहाँ गएको छ यो यता छ जी एंगल यो भ्याक्टर र यो भ्याक्टरको बीचको एंगल भनेको यो हुन्छ क्या मैले तिमीहरूलाई सुरुमा डेफिनेसनमा पढाएको थिएँ यस्तो हुन्छ भाइ भने यो भनेको थिएँ भ्याक्टर ए को यो भयो भ्याक्टर बी यो भयो भ्याक्टर ए को डिरेक्सन यो हो भ्याक्टर बी को डिरेक्सन यो हो यदि ए र बी दुईटा भ्याक्टर छ भने यो बीचको एंगल चाहिँ यो हो त्यतिखेर चाहिँ ए डट बी बराबर एबी cos थीटा हुन्छ वेयर थीटा इज एंगल बिट्विन टु भ्याक्टर तर भ्याक्टर हुँदाखेरि डिरेक्सन यस्तो मिलेको हुनुपर्छ जहाँ मलाई त्यही भएर हुँदैन यो कुरा हो कि नै त त्यसो भए अहिले यो यसको डिरेक्सन हेर यहाँ डिरेक्सन लगाएको छ त्यसको मतलब यो पनि हो यो यस्तो लगाएको छ भने एंगल यो भयो कि भएन त्यसपछि यति एंगल कति होला भनौँ यो पुरै कति हुन्छ 180 हुन्छ कि नै यो ए हो भनेपछि यहाँ कति भयो पाई माइनस ए हुँदैन हुन्छ कि हुँदैन त्यसो भए त्यस्तै गरी यहाँको पनि के होला पाई माइनस के होला बी होला कि नहोला त्यस्तै गरी यो के होला पाई माइनस सी होला कि नै हो तीनटै चिज यो राख्ने नि यो टोटल कति रे पाई अनि 180 यतिको भ्यालु कति ए त्यसो भए यो भ्यालु कति पाई माइनस ए क्लियर छ ल त्यसो भए यहाँ के हुने भयो cos पाई माइनस कति छ ए रहेछ ल यो भनेको और लेख ए स्क्वायर इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर अनि यो cos 180 माइनस थीटा को भ्यालु थाहा छ cos 180 माइनस थीटा को भ्यालु माइनस cos थीटा याद छ त त्यसो भए यो माइनसले गर्दाखेरि माइनस हुने भयो 2bc cos थीटा भन्नाले अहिले ए छ अब हाम्रो प्रुभ गर्नुपर्ने के थियो प्रुभ भयो भने भयो अब म तिमीलाई अर्को दुईटा क्वेसनको हिन्ट्स भन्छु तिमीले आफै गर्न सक्नुपर्छ फेरि एकचोटि हेर अनि साह्रो भाइ यहाँ हेर सबैले त इक्जाममा कुनै पनि आउनु मिल्यो यो आयो भने यो सबै लेख्नु यो मैले बुझाउनु लेखेँ बुझ्छौ नि होइन यो लेख्नु पर्दैन खास सोलुसन यति भयो ठिक छ यदि यो आयो भने चित्र यही बनाउने यो सेम भइहाल्यो ट्रायंगल अफ भ्याक्टराइजेसन सेम हो यहाँसम्म राख्ने कसैले यसलाई यस्तो लेख्छन् यसलाई भ्याक्टर ए प्लस भ्याक्टर बी प्लस भ्याक्टर सी इक्वल टु 0 पनि लेख्छन् एकै साइडमा ल्यायो भने यही हुन्छ नि हैन हुन्छ भने अब तिमीहरूलाई यो वाला क्वेशन प्रुभ गर्नु छ भने यसलाई चाहिँ ए ले मल्टी ए निकालेर चाहिँ स्क्वायर गर्ने बी वाला प्रुभ गर्नु छ भने बी इक्वल टु निकाले जस्तो ए इक्वल टु निकाल्यो नि हामीले यहाँ बी इक्वल टु निकालेर स्क्वायर गर्नु यदि सी वाला प्रुभ गर्नु छ भने सी इक्वल टु निकाल्नु यहाँ सी निकाल्न सक्छौ
सी यता ल्याइदियो, यसलाई उता फाल्दै भयो त सकिन। नभए यसलाई यता ल्याइदियो माइनस सी हुन्छ, झन् सजिलो हुन्छ। कुरा बुझ्यो? माइनस सी हुन्छ, झन् सजिलो हुन्छ। कुरा बुझ्यो बुझेन? बुझ्यो? माइनस सी हुन्छ यहाँ, यसलाई यता ल्याइदियो नि भन्ने हो। सी इक्वल टू निकाल्नु छ भने सी इक्वल टू मात्र चाहियो क्या यहाँ, ठिक छ। अनि स्क्वायरिङ बोथ साइड गर्नु, ठ्याक्कै यस्तै टाइपको एन्सर आउँछ। सकिन्छ? सकिसक्यो नि? ल यो चाहिँ तिमीहरूलाई बाँकी दुईवटा चाहिँ म सक्छु होला नि, सेम मेथडबाट भनेको छु, यसलाई पोस्ट गर्नु। ल अर्को क्वेसन है, अर्को क्वेसन है। प्रुफ द्याट हेर्ने है, क्वेसनको फर्मेट हेर त। यही प्रुफ द्याट बाई भ्याक्टोरिकल्ली नै हो, यस्तै सेम हो। यहाँनिर तिमीहरू हेर, ए इक्वल टू बी कस सी प्लस सी कस बी। यो एङ्गलमा चाहिँ क्यापिटल हो है, बुझ्ने देखिरहेको छ? एङ्गलमा चाहिँ क्यापिटल हो। अब त्यसो भए 2 नम्बरमा एकैछिन हेर तपाईँ पनि, बी इक्वल टू भयो भने ए कस सी, बाँकी के रह्यो? ए र सीको कम्बिनेसन है। तिनवटा मध्ये ए बी सी मध्ये ए बी इक्वल टू निकाल्यो भने ए र सीको कम्बिनेसन बनाउनु। अब के होला भन्दा यहाँ सी कस ए होला कि होला? 3 नम्बरमा हेर, सी इक्वल टू के बन्ला त भन्दाखेरि सी इक्वल टू भनेपछि बाँकी रह्यो ए र बी, ए कस बी होला, बी कस ए होला। ल तिनवटा क्वेसनको फर्मेट पनि सेम छ। अब कसरी गर्ने म सिकाउँछु हेर। अब इक्जाममा तिमीहरूलाई ए इक्वल टू भनेर दिदियो, सी कस बी प्लस बी कस सी भन्यो भने त यो पढाएको छैन भनिदिन्छ क्या, पुरो एउटै होइन यो। यसलाई अगाडि यसलाई पछाडि राख्यो हो त, पाइन्छ पाइँदैन? हो यसरी नझुक्किने। ल अब तिमीहरूलाई म यसको सोल्युसन यही मेथडबाट बनाउँछु, किनभने अलिक सजिलो होस्, छुट्टै तरिकाबाट अझ गाह्रो पर्छ है। ल अब त्यसो हेर, यी तिनवटा मध्ये कुनै पनि क्वेसन सोधेछ भने यो चित्र बुझाएको छ, यो सेम गर्नु, यो लेखेको बुझाएको छ, यो सेम गर्नु। अनि ट्रायंगल अफ भ्याक्टराइजेसन बुझेको छौ, यहाँसम्म आएको बुझाएको छौ, यो पनि सेम गर्नु। अब यहाँबाट चेन्ज गर्नु, यहाँ हेर कुन प्रुफ गर्ने? ए वाला प्रुफ गर्नु पर्यो भने ए निकाल्नु, बी वाला प्रुफ गर्नु पर्यो भने बी नै निकाल्नु, यहाँ सी वाला प्रुफ गर्नु पर्यो भने सी इक्वल टू निकाल्दिनु। बुझ्छौ? यहाँसम्म क्लियर छ? क्लियर छ नि? अब के गर्ने त भन्दाखेरि मल्टिप्लाइङ बोथ साइड बाई लेख्नु डाइरेक्ट, मल्टिप्लाइङ बोथ साइड बाई भ्याक्टर ए स्केलरले लेखेँ मैले पछाडि एकछिन हेर, यो किन लेखेको भनेर बुझ्नुपर्छ। ए इक्वल टू निकालेको छ भने एले नै मल्टिपल गर्नु, बी इक्वल टू प्रुफ गर्नु छ भने बीले नै मल्टिपल गर्नु, सी इक्वल टू प्रुफ गर्नु छ भने सीले नै मल्टिपल गर्नु। यो पनि इजी भएन? केही छ यसमा कन्फ्युजन? ए इक्वल टू निकाल्नु, ए वाला प्रुफ गर्नु, यो तिनवटा क्वेसन छैन हेर। ए वाला प्रुफ गर्नु पर्यो भने एले नै मल्टिपल गर्ने, बी वाला छ भने बीले नै मल्टिपल गर्ने, सी वाला छ भने सीले नै मल्टिपल गर्ने। क्लियर छ यहाँसम्म? छ? ल अब त्यसो भए कसरी गर्ने भन्ने कुरा स्केलरले लेखा छ। हामीसँग मल्टिपल गर्ने त धेरै तरिका छन् नि, मल्टिपल त गर्ने केले गर्ने अरे एले गर्ने, भ्याक्टर एले गर्ने भन्यो त कसरी गर्ने त भन्दाखेरि स्केलरले गर्नु भनेको छ। मल्टिपल गर्ने तरिका भ्याक्टरमा मात्रै दुईवटा तरिका छ, एउटा स्केलरले एउटा भ्याक्टरिकलले, एउटा डट एउटा क्रस। याद छ नि? क्रसवाला हामीले पढाएको छैन, पछि आउँछ, त्यसैले यो लेख्नै पर्छ। त त्यसो भए यो स्केलरले भन्नुको अर्थ के हो भने भ्याक्टर एलाई भ्याक्टर एले नै मल्टिपल गर्दाखेरि डट राख्नु पर्यो। स्केलर हुने है त इक्वल टू माइनसको माइनस भ्याक्टर ए डट भ्याक्टर बी वाला, माइनसको माइनस भ्याक्टर ए डट भ्याक्टर सी वाला। सबैतिर हामीले केले मल्टिपल गर्यौँ? भ्याक्टर एले गर्यौँ, त्यही पनि कस्तो? स्केलरवाला भने के हो? डटवाला। मल्टिपल र मल्टिपल जामालाई त्यही गरेर हुँदैन। मैले तिमीलाई सुरुबाट भनेको छु, भ्याक्टरमा त्यसै यसो मल्टिपल गर्ने भनेर इन्टु राख्यो भने गयो, यहाँ डटै हो, स्केलरको डिनोटेड गर्ने डट हो। तिमीहरूले यस्तो इन्टु राख्यो भने इन्टु त भन्ने अब जेनरल बुझाइ भयो, यो त यसको मिनिङ छुट्टै छ फेरि। यहाँसम्म क्लियर छ?
अब यसको भ्यालु भन त मलाई गुड ए स्क्वायर किन बुझेछ एकैछिन अगाडि बुझाएको थिएँ मैले ए स्क्वायर भ्याक्टर ए को स्क्वायर भन्नु भनेकै ए डट ए हो भनेर बुझाएको थिएँ यो भनेको यो भने यसको भ्यालु कति आएको थियो ए स्क्वायर आएको थियो किन आएको बुझाएको छ ठिक छ ल इक्वल टु ए डट बी को फर्मुला थाहा छ ए डट बी फर्मुला ए बी cos ए र बी को बीचको एंगल ए र बी को बीचको एंगल हेर ए र बी को बीचको एंगल भनेको यो हुन्छ भनेर सिकाइसकेको थियो अझ यो हुँदैन किन भन्दाखेरि यसको डाइरेक्सन यहाँ छ यसको डाइरेक्सन यहाँ छ बीचको एंगल भनेपछि यो पर्छ त्यसैले हेर रोटेसन हेर यहाँ कुन साइडमा राखेको छु यसरी राखे नि हुन्छ यो पनि हो यो पाइ माइनस सी भएपछि यो पनि पाइ माइनस सी भइहाल्छ नि हुन्छ नि त्यसैले यहाँ चाहिँ नजुन यो के भयो पाइ माइनस सी भयो माइनस माइनस ए डट सी को फर्मुला थाहा छ एसी cos ए र सी को बीचको एंगल ए र सी को बीचको एंगल के छ पाइ माइनस बी कुन फर्मुला लगाएको बुझाएको छु यहाँ ए डट बी को फर्मुला लगाएको ए डट बी को फर्मुला भनेको एबी cos थीटा थीटा भनेको एंगल बिट्विन ए एन्ड बी एंगल बिट्विन ए एन्ड बी भए जस्तै ए र सी को पनि एंगल बिट्विन ए एन्ड सी हुने भयो यो कभर ए स्क्वायर भइहाल्यो इक्वल टु cos 180 माइनस थीटा बनाए के अरे माइनस cos यसको यहाँबाट आउने माइनस ले प्लस बनाएर चाहिँ एबी भयो cos सी भयो माइनस एसी भयो cos डी भयो सरी यो प्लस भयो यहाँबाट पाइ माइनस थीटाले गर्दाखेरि cos 180 माइनस थीटा भनेको माइनस हो यो प्लस भइहाल्यो ठीक छ माइनस cos थीटा हुन्छ नि त अनि यो दुईटैबाट ए कमन तानेर योसँग काटिन्छ ए इक्वल टु कति भयो बी cos सी प्लस सी cos बी याद होस् यो एंगल चाहिँ क्यापिटल हो यहाँनिर चाहिँ स्मल हुन्छ भन्ने कुरा मैले भनिसकेको छु एंगलमा जहिले पनि क्यापिटल हो यस्ता कुरामा मिस्टेक गरिराखेको हुन्छ यो प्रुफ भयो कि नै प्रुफ भयो कि भएन अब म तिमीहरूलाई अर्को भन्छु यहाँ सुन यो क्वेसन प्रुफ गर्दाखेरि के गर्ने मैले भर्खर भने हैन यो क्वेसन प्रुफ गर्दाखेरि यो भाषा सेम लेख्ने यो चित्र बनाउनै पर्छ यो चित्र बनाउने यो लेख्ने सेम यहाँसम्म भयो नि यहाँबाट के गर्ने बी निकाल्ने यहाँबाट बी निकाल्ने भनेपछि बी यता राख्यो यसलाई उता राख्यो बी निकाल्ने अनि मल्टिपल केले गर्ने रे बीले नै गर्ने स्केलरले गर्ने पछाडि मैले भनिसकेको छु सी वाला प्रुफ गर्नुपर्छ भने सी ले भ्याक्टर सी ले फेरि भ्याक्टर सी ले मल्टिपल गरेर प्रुफ हुन्छ सकिन्छ होला गर्न ल अब हामी भोलिको क्लासमा एउटा अर्को थ्योरम छ थ्योरम नै हुने फर्मुला पनि हुने र अर्को केही कन्सेप्ट पढिसकेपछि भोलि हाम्रो यसको सिद्धिन्छ क्रसमा जान्छ ठीक छ र आज तिमीहरूले एउटा होमवर्क गर यहाँ सुन है आज होमवर्क के भयो भन्दाखेरि यो तीनटालाई 1 2 3टालाई चित्रसहित आफ्नो चित्रसहित यो क्वेसनको लागि आफ्नो चित्र फेरि है यो तीनटालाई दुई पटक गरेर ल्याऊ ठीक छ र अहिले गरेको बाहेक दुई पटक घरमा चाहिँ गरेर ल्याऊ ल थ्यांक यू